फिनान्शियल स्टेटमेन्टको एनएफआरएसमा दुईटा कुरा हामीले पढ्नुपर्छ। एउटा स्टेटमेन्ट अफ प्रॉफिट और लस र अर्को स्टेटमेन्ट अफ फिनान्शियल पोजिसन। र पार्ट 1 मा हामीले स्टेटमेन्ट अफ प्रॉफिट और लस पढिसकेका छौं र अहिले हामी स्टेटमेन्ट अफ फिनान्शियल पोजिसनको बारेमा कुरा गर्न गइरहेछौं। यसलाई ब्यालेन्स सिट पनि भन्छौं, यो ब्यालेन्स सिट नै हो। अब यसको बारेमा कुरा गरौँ। स्टेटमेन्ट अफ फिनान्शियल पोजिसनमा हामीले पढ्दाखेरि यसमा सबभन्दा पहिला हामीले के गर्नुपर्छ, एसेटलाई छुट्याउनु पर्यो। एसेटलाई छुट्याउँदाखेरि एउटा नन करेन्ट एसेट, अर्को के त भनेको करेन्ट एसेट गरेर हामीले पढ्नु पर्ने हुन्छ। नन करेन्ट एसेट केलाई भनिन्छ भनेको फिक्स एसेटलाई हामी नन करेन्ट एसेट भन्छौं, जुन भनेको तुरुन्तै हामी पैसामा कन्भर्ट गर्न सक्दैनौं, चाहे चाहदैनौं र लङ टाइमसम्म त्यो चलिरहन्छ भने त्यस्तोलाई हामी के भन्छौं त फिक्स एसेट भन्छौं। र त्यही फिक्स एसेटलाई के भन्छौं हामी नन करेन्ट एसेट भन्छौं। र करेन्ट एसेट कस्तो एसेटलाई भनिन्छ भनेको 1 सालको भित्रमा त्यो क्याशमा कन्भर्ट भइरहन्छ, कहिले एसेटमा, कहिले क्याशमा, कहिले एसेटमा। र यो 1 सालको भित्रमा क्याशमै कन्भर्ट हुने खालको जुन एसेटहरू हुन्छ त्यस्तोलाई हामी के भन्छौं त करेन्ट एसेट भन्छौं। ओके, अब यसमा के गर्नुपर्छ तपाईलाई थाहै छ, एनएफआरएस मा के गर्नुपर्ने हुन्छ, हामीले यहाँ मेन टपिक राख्ने हो र यिनीहरू भित्र के पर्छ भनेको छुट्टै वर्किङ नोट गरेर अनि त्यसभित्र पर्ने टपिकहरूलाई राखेर एड गरेर अनि ल्याएर यहाँ राख्नुपर्ने हुन्छ। ओके, त हामीले स्टेटमेन्ट अफ प्रॉफिट और लस बनाउँदा त्यहाँ 1.1, 1.2, 1.3 यसरी गरेको थिए भने ब्यालेन्स सिट यसको बनाउँदा स्टेटमेन्ट अफ फिनान्शियल पोजिसन यसमा के गर्नुपर्छ 2 देखि स्टार्ट गर्नुपर्ने हुन्छ है। अब 2.1 मा हामीले सबभन्दा पहिला यहाँ प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट, प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेको 2.1 मा हामीले राखेका छौं, जसभित्र लङ टर्म एसेटहरू हामी राख्छौं। फिक्स एसेटहरू जस्तै ल्यान्ड एन्ड बिल्डिङ, प्लान्ट एन्ड मेसिनरी, भेहिकल, इक्विपमेन्ट, फर्निचर, कम्प्युटर, बिजनेस प्रिमिसेस भनेको हाम्रो घरको अगाडि खाली रहेको ठाउँ या हाम्रो फ्याक्ट्रीमा रहेको जमिन, जुन खाली जमिन छ नि त्यसलाई हामी के भन्छौं, जो फिल्डलाई हामी कलेजको अगाडि हाम्रो फिल्ड हुन्छ नि त, ग्राउन्ड हुन्छ नि, त्यसलाई हामी के भन्छौं बिजनेस प्रिमिसेस भन्छौं। यो पनि फिक्स एसेट हो। यिनीहरूलाई हामीले प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा राख्छौं र यिनीहरूलाई के गर्दिने, एड गरिदिने अनि एड गरेर जति पैसा आउँछ त्यो सबलाई यहाँ एड गरेर अनि यहाँको पैसा ल्याएर यहाँ राख्नुपर्छ र यहाँ लेखिदिनुपर्छ कि 2.1 मा मैले यसको वर्किङ नोट गरेको छु। त्यसपछि हामीलाई चाहियो इन्टेन्जिबल एसेट। इन्टेन्जिबल एसेट कस्तो एसेटलाई हामी भन्छौं, जुन भनेको जसलाई हामीले फिल गर्न सक्छौं, जसलाई टच गर्न सक्दैनौं, मात्र फिल गर्न सक्छौं है, जसको यो पृथ्वीमा उसको कुनै किसिमको फिजिकल एक्जिस्टेन्स छैन, त्यस्तो एसेटलाई हामी के भन्छौं भनेको इन्टेन्जिबल एसेट भन्छौं है। जस्तै भनेको गुडविल, नाम कमाउनु, पेटेन्ट, कुनै कुराको इन्भेन्सन, कपिराइट, ट्रेडमार्क, फ्रेन्चाइज एग्रिमेन्ट भनेको एउटा कम्पनीले अर्को कम्पनीसँग फ्रेन्चाइज गर्नु र त्यसलाई नै हामी के भन्छौं फ्रेन्चाइज एग्रिमेन्ट। जस्तै भनेको एउटा चिकन स्टेसन भनेको एउटा होटल हो, यो भनेको केटीएममा छ र यता बिरगजमा पनि छ, तर त्यो केटीएम वालाको फ्रेन्चाइज हो बिरगज वालाले लिएको छ। मतलब उसको हरेक आइडियाहरू यसले युज गर्न पायो, नाम पनि युज गर्न पायो, जसबापत यसले काठमाडौँ वाला चिकन स्टेसनलाई पैसा तिर्नुपर्ने हुन्छ। यस्तोलाई हामी के भन्छौं फ्रेन्चाइज एग्रिमेन्ट। यो पनि हाम्रो इन्टेन्जिबल भित्र पर्ने हो। सफ्टवेयर, अहिले सफ्टवेयर नेपालको जस्तै लोक सेवाको हाम्रो सफ्टवेयर छ, त्यो इन्डियन कम्पनीको किनेको छ नेपाल सरकारले र त्यसलाई एभ्री इयर पेमेन्ट गर्छ। त्यस्तो भनेको धेरै मल्टिनेसनल कम्पनीहरू र ब्याङ्कहरूले पनि सफ्टवेयर किनेको हुन्छ। यो कस्टमर रिलेसनशिप यो ठुलै सम्पत्ति हो, डिजाइन यो पनि सम्पत्ति हो। त यिनीहरूलाई हामीले इन्टेन्जिबल भित्र राख्छौं। यिनीहरू आयो भने इन्टेन्जिबल एसेट भित्र राखेर यो सबलाई यहाँ एड गरेर यहाँ जति पैसा आउँछ त्यो पैसाले ल्याएर यहाँ राख्ने अनि यसलाई लेखिदिने 2.2 हैन। अब जरुरी छैन कि इन्टेन्जिबल 2.2 मा हुन्छ हैन, भनेको एउटा यस्तै हामीले नम्बर दिइरहेछौं, कुनैमा नम्बरमा हुन सक्छ, तर एउटा सिरियल वाइज जानुपर्ने हुन्छ। ओके, त्यसपछि भनेको हाम्रो आउँछ इन्भेस्टमेन्ट प्रोपर्टी। इन्भेस्टमेन्ट प्रोपर्टिज भनेको जहाँ हम इन्भेस्ट गरेका छौं, हाम्रो पैसा हामी इन्भेस्ट गरेका छौं र बढी समयमा हामीले पाउँछ, 1 साल भित्र हैन, बढी समयमा 2 साल 4 साल 5 साल पछि पाउँछ भने त्यस्तो एसेटलाई भनेको हामीले इन्भेस्टमेन्ट प्रोपर्टिज भित्र राख्छौं। जस्तै इन्भेस्टमेन्ट त लगानी, यो त लङ टर्मकै लागि हुन्छ
र नोट रिसिभेबल कुनै व्यक्तिसँग हामीले पैसा लिनु छ तर लङ टर्म त्यसको छेउमा दिएछ, यसरी नोट रिसिभेबल लेखेर लङ टर्म दिएछ भने लङ टाइममा उसँग पैसा लिनु छ भने त्यस्तोलाई हामी के भन्छौँ त इन्भेस्टमेन्ट प्रोपर्टिजमा राख्छौँ। यो हाम्रो इन्भेस्टमेन्ट हो, उसमाथि इन्भेस्ट गरेछौँ, उसको पैसा हामीले बढी समयमा पाउँछौँ हो। त यिनीहरूलाई हामीले इन्भेस्टमेन्ट प्रोपर्टिजभित्र राख्छौँ र यसलाई 2.3 जस्तै यसलाई हामी गरेका छौँ यहाँ, अनि यसलाई जति पैसा आउँछ यहाँ ल्याएर राखिदिने है। बायोलोजिकल एसेट, बायोलोजिकल एसेट कस्तो एसेटलाई भन्छौँ भने जस्तै यो पृथ्वीमा नेचरले दिएको जुन सम्पत्तिहरू छ त्यसलाई हामी बायोलोजिकल एसेट भन्छौँ। जस्तै एनिमल, गोट, काउ, बुफालोज, हर्स भनेको घोडा होइन, त्यसपछि फिस इटिसी, यिनीहरू के हो भनेको त हाम्रो बायोलोजिकल एसेटभित्रको एनिमल हो कि न। त्यसपछि भनेको प्लान्ट, भेजिटेबल, क्रप्स, ट्रिज, फ्रुट्स, यो पनि त सम्पत्ति हो। भाटभटेनीमा जानुस् न, यो सब त्यहाँ सेल भइरहेको हुन्छ, हामी किनेर ल्याउँछौँ त पैसा तिर्यो किनेर ल्यायो त सम्पत्ति भइहाल्यो नि हो कि न। कतिले त यसलाई ट्री सम्पत्ति होइन भन्छ, लाखौँ लाखमा ट्री बेचिरहेको हुन्छ, फ्रुट्सहरू बेचिरहेको हुन्छौँ, भेजिटेबलहरू कति महँगो महँगो भेजिटेबलहरू छन् होइन। यो बाख्राहरू, गाई बाख्रा, यो सब के हो त भनेको भैँसी, यिनीहरू सब के हो त भनेको हाम्रो बायोलोजिकल एसेटभित्र पर्ने हो। यिनीहरू पनि एसेट हो, यिनीहरू दियो भने बायोलोजिकल एसेटको वर्किङ नोट गरेर हामी के गर्छौँ यहाँ 2.4 मा यहाँ गरेका छौँ, ल्याएर यहाँ राखिदिने, ठिक छ। अब मान्नुहोस् कस्तो विद्यार्थीले पनि यस्तो क्वेसन गरिरहेछन् कि जस्तै मान्नुहोस् सर कि भन्छ कि यो इन्भेस्टमेन्ट हामीले दिएकै छैन, अब के गर्ने, यसको नाम लेख्ने कि नलेख्ने, मतलब इन्भेस्टमेन्टभित्र पर्ने कुनै टपिक दिएको छैन त के गर्ने भनेर क्वेसन आइरहेको हुन्छ। त भनेको यस्तो बेलामा के गर्ने भने कि यस इन्भेस्टमेन्टको टपिकै दिएन त यसलाई हटाइदिने के, यो यहाँ इन्भेस्टमेन्ट प्रॉफिट लेख्न जरुरी छैन, अर्को टपिक डाइरेक्ट लेख्ने, ठिक छ। त जसको कुनै टपिकै छैन त्यो डाइरेक्ट ल्याएर राखिदिने एउटा कुरा। दोस्रो कुरा के भनेको मानुस कि इन्टेन्जिबल नै भनेर दिदियो पैसा 3 लाख इन्टेन्जिबल, यसभित्र पर्ने यिनीहरू कोही दिएन तर इन्टेन्जिबल भनेर मैंने यो मेन सेन्टेन्सै दिएर दिदियो भने यो वर्किङ नोट गरिराख्न जरुरी छैन, किनभने यसभित्र पर्ने टपिक दिएकै छैन। डाइरेक्ट इन्टेन्जिबल एसेट दियो भने डाइरेक्ट तपाईले यहाँ इन्टेन्जिबल एसेट राखिदिनुस्, सिधिहाल्यो। वर्किङ नोट गर्न जरुरी छैन, यहाँ नोट लेख्न जरुरी छैन। जब जब वर्किङ नोट गर्नुहुन्छ तब मात्र नोटको जरुरी पर्छ, ओके। किनभने उसलाई थाहा हुनु पर्यो कि यति यति नोट नम्बरमा यसले यसको वर्किङ गरेर त्यसले चेक गर्न सक्छ, चेक गर्ने मान्छे। करेन्ट एसेटमा सबभन्दा पहिला हेर्नुस् त इन्भेन्टरिज, इन्भेन्ट्रीको बारेमा कुरा गर्छु। इन्भेन्ट्री भनेको स्टक, स्टोरमा रहेको सामानलाई हामी के भन्छौँ त इन्भेन्ट्रिज भन्छौँ। तर भनेको कस्तो स्टक भनेको जो 1 सालको भित्रमा जसलाई हामीले क्याशमा कन्भर्ट गर्न सक्छौँ, चाहे त्यसलाई युज गर्न सक्छौँ भने त्यस्तोलाई हामीले करेन्ट एसेटभित्र राख्नुपर्छ। त्यसभित्र पर्छ पहिलो इन्भेन्टरिज। इन्भेन्टरिजलाई मा के पर्छ त जस्तै क्लोजिङ स्टक, लास्टमा बाँचेको सामान हो। स्टक इन ट्रेडमा हाम्रो कम्पनीमा रहेको स्टक, स्टक मात्र इन्भेन्ट्री या सप्लाइज इन ह्यान्ड हाम्रो अफिसमा जुन सामानहरू ल्याएर राखेको हुन्छौँ, जुन हामीले खर्च गर्छौँ, अनि त्यो सब गरिसकेपछि लास्टमा बाँचेको सामानलाई हामी के भन्छौँ सप्लाइज इन ह्यान्ड भन्छौँ। यो सबलाई के गर्नुपर्छ हामीले जोड्नुपर्छ र यसलाई ल्याएर के गर्ने यहाँ राख्ने। अनि यहाँ जस्तै 2.5 मा वर्किङ नोट गरेका छौँ, हामी लेखिदिने, यहाँ पैसा राखिदिने। त्यसपछि ट्रेड एन्ड अदर रिसिभेबलको कुरा गर्छौँ। ट्रेड एन्ड अदर रिसिभेबल भनेको हामीले जति पनि मार्केटबाट पैसा लिनुपर्ने बाँकी छ 1 सालको भित्रमा त्यो सब पैसालाई यसभित्र राख्छौँ। यो टपिकमा जहिले पनि दिइरहेको हुन्छ, यसको वर्किङ त गर्नै पर्ने हुन्छ, अरूको देओस् नदेओस् यसको दिएकै हुन्छ। हेर्नुस् एकाउन्ट रिसिभेबल, डेप्टर तपाईलाई थाहा छ डेप्टर को हो, जसलाई हामीले उधारोमा सामान दिएको हुन्छ त्यसलाई हामी डेप्टर भन्छौँ। र डेप्टर नदिएको बेलामा हामी कसलाई डेप्टर मान्छौँ त एकाउन्ट रिसिभेबललाई डेप्टर मान्छौँ। दुवै एउटै कुरा हो, दुवै सिमिलर मिनिङ हो एकअर्काको। त एकाउन्ट रिसिभेबल र डेप्टर यो दुवैलाई के गर्ने भनेको यो दुवै मतलब सँगै दियो भने डेप्टरबाट ब्याड डेप्टलाई घटाउनु होला। यदि ब्याड डेप्ट दिएको छ भने पचाउने काम त डेप्टरले गर्छ। यदि डेप्टर नदिएर एकाउन्ट रिसिभेबल मात्र दिएछ भने तपाईले यो ब्याड डेप्ट भनेको एकाउन्ट रिसिभेबलबाट घटाउनु होला। त्यसपछि भनेको इन्ट्रेस्ट रिसिभेबल, रेन्ट रिसिभेबल, अल कुनै पनि रिसिभेबल सब हाम्रो के हो त भनेको एसेट हो। कुन एसेट हो त करेन्ट एसेट हो, ट्रेड एन्ड अदर रिसिभेबल भित्र पर्छ। त्यसपछि भनेको हाम्रो आउँछ एक्युड रेन्ट इन्कम। एक्युड रेन्ट इन्कमको अर्थ के हुन्छ भनेको कमाइसकेको छु तर पाएको छैन, 1 सालको भित्रमा पाउँछ, हो कि न।
त्यसपछि एक्युड इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, यो पनि हाम्रो हामीले इन्ट्रेस्ट कमाइसकेका छौँ तर पाएको छैन। एक्युडको अर्थ के हो? अर्न बट नट रिसिभ। के 5 साल पछि दिन्छ उसले? हुँदैन, 1 सालको भित्रमा दिनुपर्छ। दिएन भने सिडिओ अफिसमा गइहाल्छ नि हाम्रो निवेदन, अनि उसले सिडिओले आफै फोन गर्छ, भन्छ तपाईँ आउने कि म आउने, अनि त्यो जसले हाम्रो पैसा राखेको छ त्यो भन्छ मै आइदिरहेको छु है, अनि गएर पैसा तिरेर आउँछ। त्यसैले भनेको एक्युड भनेको 1 सालको भित्रमा हामीले कमाइसकेको पैसा हो, 1 सालको भित्रमा हामीले लिनुपर्छ। त्यसैले यिनीहरूलाई ट्रेड एन्ड अदर रिसिभेबल भित्र हामी राख्छौँ। ओके, त्यसपछि हामी कुरा गर्छौँ क्यास एन्ड क्यास इक्विभ्यालेन्टको। यसको पनि पैसाहरू जति आएको छ हैन, त यसलाई के गर्ने 2.6 मा राखेर यहाँ ल्याएर राखिदिने। त्यसपछि क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भनेको जुनलाई इन अन द स्पोट क्यासमा कन्भर्ट हुन्छ, क्यास नै छ जस्तै हुन्छ भने त्यस्तोलाई क्यास एन्ड क्यास इक्विभ्यालेन्टमा राख्नु होला। जस्तै भनेको क्यास त हरदम क्यास हो। क्यास एट ब्याङ्क, तपाईँको ब्याङ्कमा पैसा छ, तपाईँसँग एटिएम छ चाहे चेक छ भने जुनसुकै बेला तपाईँले पैसा झिक्न सक्नुहुन्छ। त्यसपछि आजकल त मोबाइल ब्याङ्किङ छ, त्यहाँबाट पैसा ट्रान्सफर गर्न मिल्छ। मार्केटेबल सेक्युरिटिज पनि यसैभित्र पर्छ। किन पर्छ भनेको मार्केटेबल सेक्युरिटिज भनेको सेयरमा लगाएको पैसा हो। त सेयरमा लगाएको पैसा त हामीले जुनसुकै बेला सेयर बेचेर त्यहाँबाट पैसा निकाल्न सक्छौँ मजाले, त्यसैले मार्केटेबल सेक्युरिटिज पनि यसभित्र पर्छ। ओके, त्यसपछि यसलाई पनि यहाँ जोड्ने, सब पैसा ल्याएर के गर्ने यहाँ राख्ने, अनि 2.7 यहाँ राखिसक्यो। त्यसपछि अदर करेन्ट एसेस्टको कुरा गर्छौँ हामी। अदर करेन्ट एसेस्टमा जुन भनेको यिनीहरूमा पर्दैन त्यो यसभित्र पर्ने हो। जस्तै प्रिपेडहरू, यस्तो यस्तो के भन्छ हाम्रो करेन्ट एसेस्टहरू पर्छ। जस्तै प्रिपेड, कुनैको बारेमा प्रिपेड रेन्ट, प्रिपेड इन्सुरेन्स दिएको छ र त्यहाँ एक्सपायर यदि उसको बारेमा प्राय दिइरहेको हुन्छ, यस्तो फाइनल एकाउन्टमा तपाईँ पढ्नुभयो होला, त एक्सपायर के गर्ने घटाइदिने, अनि जुन आउँछ पैसा यहाँ ल्याएर राख्नुपर्छ। जस्तै 2.8 यहाँ डाइरेक्ट राखिदिने। ओके, त्यो हाम्रो भइहाल्यो करेन्ट एसेस्ट। अनि यहाँ टोटल करेन्ट एसेस्ट भनेर यो नन करेन्ट, अनि यो के भन्छ हाम्रो टोटल करेन्ट आइसक्यो। त टोटल एसेस्ट पनि त निकाल्नु पर्थ्यो, यहाँ निकालेकै छैन। यहाँ टोटल एसेस्ट पनि हामीले के गर्नुपर्छ, टोटल एसेस्ट हामीले निकालिदिनु पर्छ। यहाँ यो नन करेन्ट र यो करेन्ट दुवै जोडेर जो आयो त्यो टोटल एसेस्ट आयो। इक्विटी भित्र भनेको के पर्ने भनेको त सेयर क्यापिटल पर्ने हो है। तपाईले पढ्नु भएको होला 12 क्लासमा कम्पनी एकाउन्ट, जसमा सेयरको टाइपहरू हुन्छ हैन। पहिलो त सेयर क्यापिटल है। जुन सेयर क्यापिटल के हो त भनेको सेयर बेचेर मार्केटमा कलेक्सन गरेको पैसालाई हामी सेयर क्यापिटल भन्छौँ। त यो सेयर जसले हाम्रो कम्पनीमा लगानी गरेको छ तिनीहरूको चाहिँ कम्पनी हो नि हो, त्यसैले यिनीहरूलाई इक्विटी भित्र राखिन्छ। सेयर क्यापिटल भनेको यहाँ राख्ने। त्यसपछि भनेको इक्विटी सेयर र कमन स्टक र अर्डिनरी सेयर, यो तीनटै एउटै हो। यो सेयरको टाइप हो। इक्विटी सेयरको अर्को नाम के हो त कमन स्टक, अर्को नाम के हो त अर्डिनरी सेयर। यिनीहरूलाई यहाँ हामीले जोड्नुपर्ने हुन्छ। र त्यसपछि प्रिफरेन्स सेयर हामीले के गर्नुपर्छ, यसमा राख्नुपर्ने हुन्छ। प्रिफरेन्स सेयर है, सेयरको टाइप हो। त यिनीहरूलाई सबलाई जोडिसकेपछि जुन आउँछ त्यसलाई हामी के भन्छौँ, सेयर क्यापिटल। यिनीहरूलाई हामीले के गर्छौँ, एड गरेर अनि के गर्छौँ भनेको 2.9 यहाँ जस्तै, अनि यहाँ ल्याएर राखिदिन्छौँ। ओके, त्यसपछि आउँछ रिजर्भ। हेर्नुहोस्, रिजर्भ भनेको के हो, यो बहुत इम्पोर्टेन्ट छ। रिजर्भ भनेको अस्ति मलाई धेरैजनाले म्यासेज गरेको थियो कि सर एनएफआरएसमा डिभिडेन्ड पेड कहाँ जान्छ, एनएफआरएसमा डिभिडेन्ड पेड कहाँ एन्ट्री गर्ने भनेर म्यासेज आएको थियो। त यहाँ बुझ्नुहोस्, डिभिडेन्ड पेडको एनएफआरएसमा यहाँ रिजर्भमा एन्ट्री हुन्छ। रिजर्भ भनेको के बुझ्नुहोस् भनेको फाइनल एकाउन्टको तपाईँले पिएल एप्रोप्रिएसन हो। यो फाइनल एकाउन्टमा जुन तपाईँले पिएल एप्रोप्रिएसनमा जे एन्ट्री गरिरहनु भएको थियो त्यो यहाँ एन्ट्री हुन्छ। र त्यस्तै भनेको स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लस तपाईँले मल्टी स्टेपमा पढ्नु भएको छ। सरी, स्टेटमेन्ट अफ के भन्छ हाम्रो स्टेटमेन्ट अफ रिटर्न अर्निङ, स्टेटमेन्ट अफ रिटर्न अर्निङ जुन तपाईँले मल्टी स्टेपमा पढ्नु भएको छ त्यसको पनि टपिकहरू जुन त्यहाँ रेकर्ड भइरहेको थियो यहाँ रेकर्ड हुन्छ। हेर्नुहोस्, रिटेन्ड अर्निङ जुन लास्ट इयरको नाफालाई हामी रिटेन अर्निङ भन्छौँ। त्यसमा हामीले यो सालको नाफा नेट इन्कम हामी के गरिदिन्छौँ, एड गरिदिन्छौँ। र त्यसपछि सेयर प्रिमियमहरू, जेनरल रिजर्भहरू, रिजर्भ फन्डहरू हैन। सिङ्किङ फन्ड भनेको फ्युचरमा मेसिन किन्नको लागि जम्मा पारेको पैसालाई हामी सिङ्किङ फन्ड गर्छौँ भन्छौँ। त यिनीहरू सब के हो त भनेको फ्युचरको लागि जम्मा पारेको पैसा हो यो सब, ठीक छ। अब सेयर प्रिमियम कतिजना यसमा राखिदिन्छ सेयर क्यापिटलमा, गल्ती भइहाल्छ। सेयर प्रिमियम त यहाँ आउने हो रिजर्भमा हो। र त्यसपछि लास्टमा हेर्नुहोस्, यो सब लास्ट इयरको नाफा, करेन्ट इयरको नाफा र फ्युचरको लागि कम्पनीले जम्मा पारेको सम्पूर्ण पैसाहरू सब कुराहरू यसमा राख्छ
हो नि। त भनेको जसको तपाईँले सेयर लिनुभएको छ त्यो मान्छेहरूले आफू नाफा कमाएपछि हाम्रो कम्पनीले तिनीहरूलाई नाफाबाट दिने कि नदिने, दिने। त नाफाबाट दिने पैसालाई हामी डिभिडेन्ड पेड भन्छौँ। लास्टमा यसलाई के गर्ने त डिभिडेन्ड पेड यिनीहरूबाट घटाउने र घटाएर आएको पैसालाई हामी रिजर्भ भन्छौँ। यो टोटल रिजर्भ हो, फ्युचरको लागि कम्पनीको रिजर्भ हो। रिजर्भ मतलब सुरक्षा गरेर राखेको पैसा हो। त्यसमा डिभिडेन्ड हामीले लेस गर्नुपर्ने हुन्छ, चाहे जुनसुकै डिभिडेन्ड होस्, इन्टरिम डिभिडेन्ड, प्रपोज डिभिडेन्ड, डिभिडेन्ड पेड, जे पनि डिभिडेन्ड यहाँ घटाउने र जुन आउँछ यहाँ ल्याएर के गर्ने 2.10 भनेर यहाँ राखिदिने। त्यसपछि नन कन्ट्रोलिङ इन्ट्रेस्ट भनेको यो डाइरेक्ट नै दिएको हुन्छ। नन कन्ट्रोलिङ इन्ट्रेस्ट यो तपाईँले मैले स्टेटमेन्ट अफ प्रॉफिट और लसमा बताएको छु। त्यहाँ यदि पर्सेन्टेज दिएछ त त्यहाँको पर्सेन्टेज यहाँ आएर के हुन्छ त राख्ने हामी गर्छौँ। यो डाइरेक्ट यदि दिएछ भने डाइरेक्ट राख्ने, यसको वर्किङ नोट गर्न पर्दैन। तर एउटा कन्डिसन आउँछ, त्यो बेला हामीले वर्किङ नोट पनि यसको गर्नुपर्छ। तर त्यस्तो खाले तपाईँलाई क्वेसन मैले हेरि नदिइरहेको, किनभने यो नन कन्ट्रोलिङ इन्ट्रेस्टको कुनै बेला ओपनिङ पनि दिइदिन्छ पहिलादेखि रहेको, र अहिले जो पर्सेन्टेज काटेछ त्यो, र लास्टमा उसको पर्सेन्टेज काटेर डिभिडेन्ड पेड पनि के गर्नुपर्छ घटाउनु पर्ने हुन्छ। यस्तो पनि एउटा किसिमको क्वेसन हुन्छ। त्यो तपाईँलाई दिँदैन त्यस्तो, मात्र नन कन्ट्रोलिङ इन्ट्रेस्ट दियो भने त्यहाँको पैसा ल्याएर यहाँ डाइरेक्ट राख्ने। अनि सबलाई जोडेपछि के आउँछ टोटल इक्विटी आइसक्यो। अब टोटल इक्विटी आइसकेपछि अब हामी जान्छौँ लाइबिलिटिजभित्र। लाइबिलिटिजभित्र पनि जस्तै एसेस्टमा नन करेन्ट एसेस्ट थियो, नन करेन्ट लाइबिलिटिज थियो। जस्तै करेन्ट लाइबिलिटिज थियो, नन करेन्ट एसेस्ट थियो, सरी जस्तै नन करेन्ट एसेस्ट थियो र करेन्ट एसेस्ट थियो। त्यस्तै भनेको नन करेन्ट लाइबिलिटिज र के भन्छ हाम्रो करेन्ट लाइबिलिटिज यहाँ हामीसँग छ। ओके, त हेर्नुहोस् त नन करेन्ट लाइबिलिटिजभित्र भनेको नन करेन्ट भनेको, करेन्ट भनेको पहिला बुझ्नुहोस्, 1 सालको भित्रमा हामीले तिर्नुपर्ने पैसालाई करेन्ट लाइबिलिटिज भन्छौँ। लाइबिलिटिज भनेको लोन हो। तर मोर देन 1 इयरमा तिर्नुपर्ने पैसालाई नन करेन्ट लाइबिलिटिज भनिन्छ। त भनेको नन करेन्ट लाइबिलिटिजभित्र बढी समयमा तिर्नुपर्ने पैसा यसभित्र पर्छ। जस्तै लोन एन्ड ब्रोइङ्स लङ टर्म, मतलब हामीले बाहिरको मान्छेसँग, बाहिरको इन्स्टिट्युसनसँग, बाहिरको ब्याङ्कसँग हामीले लोन लिएका छौँ, त्यो पनि बढी समयको लागि 10 साल, 5 साल, 8 सालको, मोर देन 1 इयरको लागि भने त्यो यसभित्र पर्ने हो। जस्तै डेभेन्चर, डेभेन्चर भनेको ऋणपत्र 1-2 सालको लागि लिँदैन, बढी समयको लागि लिइन्छ। बन्ड यसैको अर्को नाम हो। मोर्टगेज लोन भनेको धितो राखेर घर जमिन, आफ्नो सुन चाँदी धितो राखेर लिएको लोनलाई हामी मोर्टगेज लोन भन्छौँ। सेक्युर्ड लोन उसैको अर्को नाम हो। ब्याङ्क लोन हामीलाई थाहै छ। त बढी समयको लागि लिएको लोन, बढी समयको लागि आफूमाथि परेको लाइबिलिटिजलाई हामी लोन एन्ड ब्रोइङभित्र राख्छौँ। यो यहाँ राख्ने, यहाँ डेभेन्चर एन्ड बन्ड त्यसैभित्र परिहाल्छ। मैले यस्तै चिन्हको लागि राखिदिएको छु, यो छुट्टै टपिक होइन। अनि यसलाई हामीले जस्तै 2.11 गरेर यहाँ राखेर यहाँ जोडिदिनु हामीले राखिदिनुपर्छ है। अब यसभित्र धेरै पर्दैनन्, यिनीहरूलाई जोडिदिने। अनि यसलाई के भन्छौँ टोटल नन करेन्ट लाइबिलिटिज। ल त्यसपछि हामी जान्छौँ करेन्ट लाइबिलिटिजभित्र। करेन्ट लाइबिलिटिजभित्र कुनै पनि पेएबलहरू के आउटस्ट्यान्डिङहरू, ड्युहरू, अनपेडहरू, ब्याङ्क ओभरड्राफ्टहरू यसभित्र पर्ने हो के। त ट्रेड एन्ड अदर पेएबल, ट्रेड एन्ड अदर पेएबल बहुत इम्पोर्टेन्ट टपिक छ। यसभित्र एकाउन्ट पेएबल, इन्ट्रेस्ट पेएबल, सेलरी एन्ड वेजेज पेएबल, आउटस्ट्यान्डिङ, ड्यु, अनपेड, स्टिल टु बी पेड, अल पेएबलहरू जति पनि हुन्छ सब यसैभित्र पर्ने हो भनेको ट्रेड एन्ड अदर पेएबलभित्र। यहाँ पेएबल मैले यस्तै लेखिदिएछु, त्यो छुट्टै टपिक होइन। र यसभित्र राख्नु होला नि यहाँ 2.12 लेख्ने, यहाँ अब यसमा वर्किङ नोट गरेछु भनेर। अनि यहाँ टोटल गरिदिने, यो आइन्छ टोटल करेन्ट लाइबिलिटिज। अब हेर्नुहोस् टोटल लाइबिलिटिज निकाल्नु पर्यो। त यो नन करेन्ट लाइबिलिटिज अनि यहाँ करेन्ट लाइबिलिटिज, यो दुवैलाई जोडेपछि टोटल लाइबिलिटिज आइहाल्छ। त्यसपछि अब इक्विटी र जुन यो करेन्ट टोटल लाइबिलिटिज आयो दुवै जोडेपछि आइहाल्छ टोटल इक्विटी एन्ड लाइबिलिटिज आइहाल्छ। त यसरी गरेर हामीले के गर्छौँ भनेको स्टेटमेन्ट अफ फिनान्सियल पोजिसन हामीले प्रिपरेसन गर्नुपर्ने हुन्छ। यसलाई तपाईँले राम्ररी यो सबलाई लेखेर तपाईँले यसलाई बुझ्नुभयो भने 100% ग्यारेन्टी छ कि तपाईँलाई आउने क्वेसनहरू मजाले गर्न सक्नुहुन्छ। तर भनेको यसलाई तपाईँले लेख्न सक्नु पर्यो, आफ्नो पेपरमा कपीमा लेख्ने अनि त्यसलाई बुझ्ने काम गर्नुहोस्। किनभने मैले हरेक टपिक यसमा उठाएर राखिसकेको छु। यस बाहेक टपिकहरू तपाईँलाई इक्जाममा दिँदैन 12 क्लासको लेभलको लागि है।